अल्छी गधा। एकादेशमा सानो गाउँमा एउटा व्यापारी बस्थ्यो। पैसाको लागि उसले विभिन्न किसिमको सामानहरू बजारमा बेच्ने गर्थ्यो। त्यस व्यापारीको एउटा गधा थियो। उसले सामानको बोरा गधाको ढाडमा बोकाएर बेच्नको लागि बजारमा लान्थ्यो। त्यो व्यापारी उसको गधाको राम्रो हेरचाह गर्थ्यो। व्यापारको लागि गधा उसको लागि महत्त्वपूर्ण थियो। गधालाई सफा र स्वस्थ राख्थ्यो र खाना पनि राम्रो दिन्थ्यो। ऊ जवान र बलियो थियो। उसले धेरै सामानका बोराहरू बोकेर बजार लान सक्थ्यो। तर ऊ अल्छी पनि थियो। गधालाई सधैँ काम गरिरहन मन पर्दैनथ्यो। उसलाई वरपर बस्न, खान र सुत्न मन पर्थ्यो। फेरि बजारतिर मालिकले कहिले काहीँ छुट्टी लिए हुन्थ्यो नि। मलाई छुट्टी मन पर्छ। उफ, उहाँलाई आराम चाहिँदैन होला, तर मलाई चाहिन्छ। तर गधाले बुझ्दैन थियो कि व्यापारीले छुट्टी लिन सक्दैन भनेर। यदि व्यापारी बजारमा गएन भने केही कमाई हुँदैन र त्यहाँ खानेकुरा हुँदैन गधाको लागि पनि। बजारको मागको आधारमा व्यापारीले विभिन्न सामानहरू बजारमा हरेक दिन बिक्री गर्नु पर्थ्यो। दाल, गेडागुडी, तरकारी, मसला र फलफुलहरू। उसले आफ्नो गधालाई हरेक दिन गाउँबाट हिँडाउँथ्यो। हरेक दिन बजार पुग्नको लागि तिनीहरूले नदी तर्नु पर्थ्यो। एक दिन एउटा साथीले बजारमा एकदम धेरै नुनको माग छ भनेर भन्छ। धन्यवाद मेरो साथी, जानकारीको लागि। म छिट्टै नुन बेच्न सुरु गर्छु। छिट्टै व्यापारीले 12 बोरा नुन बेच्नको लागि तयार गर्छ। उसले 6 बोरा लिन्छ र गधाको पिठ्युमा राख्न थाल्छ। त्यसपछि उसलाई बोराहरू धेरै गरुङ्गो भएको महसुस हुन्छ। गधा हिँड्नै सक्दैन। बिचरा जनावर, उसको लागि यो धेरै गरुङ्गो हुँदैछ। त्यसैले म एउटा बोरा निकालिदिन्छु अनि ठिक हुन्छ होला। गधालाई पीडा नहोस् भनेर व्यापारीले एउटा बोरा उसको पिठ्युबाट झार्छ। अझै पनि गधा हिँड्नको लागि तयार नै हुँदैन। व्यापारीले गधाको वास्ता गर्छ, तर उसलाई गधा अल्छी छ भनेर पनि थाहा छ। उसले लट्ठी थिक्छ र हिर्काउँछ। अब आऊ, यति धेरै अल्छी पनि नहौ, पुग्ने आराम गर्यौ। हामी बजारतिर जानुपर्छ। त्यो दिन व्यापारीले बजारमा सबै नुनका पोकाहरू बेच्यो। मेरो साथीले सही भन्यो, अहिले नुनको माग त धेरै नै बढिरहेछ। त्यसपछि व्यापारीले हरेक दिन नुन बेच्न थाल्छ। उसले बोराहरू नुनले भरेर गधाको पिठ्युमा राख्छ। गधाले कहिले 5, कहिले 6 बोरा बोकेर बजार जान्छ, तर पनि ऊ खुसी छैन। गधा घर फर्कने बेला सधैँ हलुका हुन्छ, किनभने व्यापारीले सबै बोरा नुन बेचेपछि घर फर्किँदा गधाले बोक्ने केही हुँदैन। केही दिनहरू यसरी बित्छ। त्यसपछि एक दिन व्यापारीले 6 बोरा नुन बोकेर बजारतर्फ लाग्छ। तिनीहरू नदीमा पुगेपछि व्यापारीले पानी अलि माथि भएको चाल पाउँछ। आज चाहिँ अलि बिस्तारै नै हिँडौ, म यो बगेको पानीमा चिप्लेर लड्न चाहन्न। तिनीहरू आधा नदी तरेपछि गधा अकस्मात ठुलो ढुङ्गामा चिप्लिन्छ र जोडले बजारिन्छ। व्यापारीले जसोतसो गरी गधालाई उठाएर नदी तराउँछ। गधा डराएको अतालिएको हुन्छ, तर त्यसपछि उसले केही महसुस गर्छ। बोराहरू त अझै मेरो ढाडैमै छन्, अनि कसरी मेरो ढाड हलुका भइरहेको छ। ओ, यो नदीमा त जादुई शक्ति छ।
गधालाई थाहा थिएन कि नदीमा कुनै जादुई शक्ति थिएन। पुल अडेको बेला पानीले बोराको सबै नुन पानीमा पग्लिएको थियो, त्यसैले गधाले हलुका भएको महसुस गरेको थियो। अब बोरामा कति पनि नुन हुँदैन। मेरो सबै प्रयास खेर गयो, अब म के बेच्ने? धन्य परमेश्वर गधालाई चोट लागेन, अब बजार जानको लागि केही पनि रहेन, अब घर फर्किनु पर्छ। के पिठ्यौमा भारी नै बोक्नु नपर्ने, काम नै गर्नु नपर्ने, यो त साँच्चै चमत्कारी छ। टिन्चु टिन्चु। उसको यात्रा घटेपछि गधाको लागि पुरै दिन उसैको लागि हुन्छ। उसले खान्छ र दिनभर सुत्छ, ऊ खुसी हुन्छ। अर्को दिन व्यापारीले 6 बोरा नुनको भारी गधाको पिठ्यौमा बोकाउँछ र बजारतिर लिएर जान्छ। ओहो, हिजो कति राम्रो काम हो, आज फेरि काम गर्नुपर्छ। अर्को म काम चल्न पनि त सक्छु, मेरो पिठ्यौको भारी घटाएर घर फर्न सक्छु। हिजोको जस्तै गरेर पानीमा चमत्कारिक शक्ति छ, म पक्का छु त्यसले मलाई फेरि पनि सहायता गर्नेछ। गधाको आशयको बारेमा व्यापारी अज्ञात हुन्छ। व्यापारी बजारतिर लाग्छ, तिनीहरू नदीमा पुग्छन्। गधाले पाइला अघि बढाउँछ र व्यापारीले रोक्नु अघि त्यही ठाउँमा बस्छ जहाँ ऊ लडेको थियो। ओ, के गरिरहेको छौ तिमी मूर्ख, उठ। तर त्यो धेरै ढिलो भइसकेको हुन्छ। गधाको पछाडि राखिएको नुन पानीमा फेरि पग्लिन थाल्छ, त्यहाँ कुनै भारी रहँदैन। गधा खुसी हुन्छ। यही त चाहेको, न भारी न काम। यो कसरी भयो? एकछिन पर्ख, के यो गधा नदीमा आफ्नै केही उद्देश्यले बसेको हो? कस्तो अल्छी जनावर, मैले यसलाई धेरै वास्ता गरे र उसले सट्टामा यस्तो गर्ने? म घर त जाउँ, मलाई थाहा छ अब के गर्नुपर्छ। गधालाई लाग्छ कामबाट तर्किनको लागि सही तरिका भेट्यो भनेर, तर व्यापारीसँग अर्कै योजना हुन्छ। अर्को बिहान व्यापारीले 8 बोरा भारी गधाको पिठ्यौमा बाँध्छ, तर गधाले कुनै गुनासो गर्दैन। ओहो, 8 बोरा, तर किन गरौँ भएको छैन? यस्तो किन भयो? मालिकले चाहे जति बोराहरू मेरो पिठ्यौमा राख्न दिन्छु, जस्तै भए पनि म बजार जाने होइन। पारी चुपचाप गधासँगै नदीतिर लाग्छ। नदी तर्दै गर्दा गधा फेरि त्यही ठाउँमा चिप्लन्छ र पानीमा बस्छ। तैपनि आज व्यापारीले गधालाई माथि उठाउँदैन। गधाले उठ्न प्रयास गर्दा गर्दै अचानक मेरो पिठ्यौ, के भइरहेछ मेरो पिठ्यौमा, किन यति धेरै गरौँ छ? व्यापारी बाटो मान्छे हुन्छ, उसले जान्दथ्यो गधाले फेरि त्यो चाल चल्नेछ। यो पटक नुनको सट्टामा गधाको पिठ्यौमा कपासको भारी हुन्छ। गधा पानीमा बस्ने बित्तिकै कपासले पानी सोध्छ र गरुङ्गो हुन्छ। मलाई मूर्ख बनाउने ठाने होला, अब तिमी 8 बोरा बोकेर बजार जानु पर्नेछ र यसरी नै फर्किनु पर्नेछ। जे भए पनि पानीमा केही चमत्कार थिएन भनेर गधाले महसुस गर्छ। उसले 8 वटा गरुङ्गो कपासको भारी बोकेर बजार जान्छ र घर फर्कन्छ। त्यसपछिका दिनहरूमा गधाले कहिले पनि फेरि पानीमा बस्ने हिम्मत गर्दैन।